शुक्रबार अर्थ मन्त्रालयमा युवा संघका अध्यक्ष क्षितिज थेबे नेतृत्वको युवा संघको टोलीले अर्थमन्त्री महतलाई अयोग्य लडाकुलाई 2,00,000 दिने सरकारको तयारी रोक्न ज्ञापनपत्र बुझाएका हुन्। अध्यक्ष थेबेले अर्थमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशय बनेका र महँगीले आकाश छोएको अवस्था, अयोग्य लडाकुलाई 2,00,000 दिने सरकारको तयारी गलत भएको बताउनुभयो। उहाँले नक्कली लडाकुहरूको नाममा विगतमा भएको घोटाला भएको बारे युवा संघले अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विद्यमान रहेको र त्यस्तो अवस्थामा सरकारले पैसा बाँड्न लागे भन्दै आपत्ति जनाउनुभयो। उहाँले देशमा अर्थतन्त्र उकास्न प्राथमिकता दिनुको ठाउँमा उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अरबौं रूपियाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु नीतिगत भ्रष्टाचार गरी अमुक रकम गुम्ल्याउने खेल भएको आरोप लगाउनुभयो। पूर्व अयोग्य लडाकुको नाममा अरबौं रूपियाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, यस्तो गैर जिम्मेवारी निर्णय प्रति घोर भर्सना गर्दै यो निर्णय तत्काल खारेज गर्न राष्ट्रिय युवा सेना नेपाल जोडदारमा गर्दछ। युवाहरूलाई उत्पादन र समृद्ध राष्ट्र निर्माणको महान अभियानमा जोड्दै राष्ट्रिय पुँजी निर्माण गर्न व्यापक रोजगारी सिर्जना गरी देशको अर्थतन्त्र मजबुत बनाई तपसिल बमोजिमको माग पूरा गर्न राष्ट्रिय युवा सेना नेपाल वर्तमान सरकार समक्ष यो ज्ञापन पत्र पेश गर्दछ। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले अयोग्य लडाकुलाई 2,00,000 दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ रहेको बताउनु भएको छ। उहाँले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे मलाई जानकारी नभएको पनि बताउनुभयो। उहाँले आफू अर्थमन्त्री भएर आए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2,00,000 दिने निर्णय नगरेको स्पष्ट पार्नुभयो। उहाँले अयोग्य लडाकुलाई 2,00,000 दिने निर्णय अर्थमन्त्रीले गरेको भन्ने समाचार बाहिर आएको भए पनि आफू अर्थमन्त्री भएपछि यस्तो खालको निर्णय अर्थ मन्त्रालयमा नभएको बताउनुभयो। उहाँले बजेटमा व्यवस्था भए अनुसार त्यसको कार्यविधि गृह मन्त्रालयले बनाउने भएकाले गृह मन्त्रालयले कार्यविधि बनाउने विषय जानकारीमा आएको बताउनुभयो। उहाँले आफू अर्थमन्त्री भएर आएपछि अयोग्य लडाकु लगायतका विषयमा अर्थ मन्त्रालय संलग्न नभएको दोहोराउनुभयो। अर्थमन्त्री महतले नेकपा माओवादीको चिन्ता चासो माग भए पनि सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन गरी सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने धारणा राख्नुभयो। जति पनि यस्ता खाले चाहिँ यो द्वन्द्वसँग जुडेका समस्याहरू छन् त्यसको निराकरण त्यसैबाट भयो भने सबभन्दा उत्तम हुन्छ भन्ने चाहिँ मेरो पनि दृष्टिकोण हो। तर त्यसको चाहिँ अब अन्तिम टुङ्गो मन्त्री परिषदबाट निर्णय भएको र यसलाई चाहिँ अब यसरी अगाडि बढाउने भन्ने कुरो मेरो जानकारीमा छैन। हामी यो अनावश्यक यो खर्च गर्ने अनावश्यक ठाउँमा हामीले यो राष्ट्रको ढुकुटीलाई खर्च गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने कुनै पनि काम हामीबाट हुँदैन। र यसमा त म सुस्पष्ट ढङ्गबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो चाहिँ दुरुपयोग हुने काम दुरुपयोग गर्छ कि ढुकुटी समाप्त पार्छ कि भ्रष्टाचार गर्छ कि व्यथिति गर्छ कि पार्टीलाई पोस्छ कि व्यक्तिलाई पोस्छ कि यो कुनै पनि काम मबाट हुँदैन। अर्थमन्त्री डाक्टर महतले सरकार अनावश्यक खर्च गर्ने, नचाहिने ठाउँमा राज्यको ढुकुटी खर्च गर्ने, भ्रष्टाचार गरी व्यथिति गर्ने कुनै पनि काम सरकारबाट नहुने बताउनुभयो। उहाँले अर्थमन्त्री महतले आफू कुनै पार्टी व्यक्तिलाई राज्यको ढुकुटीबाट पोस्ने काम नगर्ने प्रतिबद्धता जनाउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।